यो प्रमाणको अगाडि तर्कले काम गर्दैन नि। त्यो उनीहरूले एउटा पृथ्वीनारायण शाहले यो देशलाई बनाए, राजा महेन्द्रले यो देश यहीँनिर गल्ती छ सर, यहीँनिर गल्ती छ। पृथ्वीनारायण शाहले सूत्रधारी नाक कान काटेर तपाईहरु राष्ट्रवादी हुनुहुन्छ, राष्ट्रको नायक मान्नुहुन्छ, अनि प्रचण्डलाई चाहिँ हत्यारा मान्नुहुन्छ। सुन्नुस्, पृथ्वीनारायण शाहले हत्या गरेको होइन, यो भन्नुस्। प्रमाण खै कुन कुन गरे? कीर्तिपुरे नेहरुको सूत्रधारी नाक कान काटेको होइन। पूर्वमा किराँतीहरूलाई हराउनको लागि चाहिँ जिउँदै सुत्केरी महिलालाई अरु नदीमा बगाएको हो कि हैन? भन्नुस् सर, मित पार्न पारे हो कि हैन? कान काटे, कसको काटे? कीर्तिपुरे नेहरुको सूत्रधारी नाक कान काटेको हो कि हैन? इतिहासले लेखेको छ, इतिहासले लेखेको छ सर। एलकाले यहाँ चाहिँ राज संस्थालाई तपाईहरु चाहिँ आफ्नो जोगाउन चाहनुहुन्छ। सत्य कुरा हो, सत्य कुरा कसै प्रचण्डले जुन प्रचण्डको जनता मान्छेमा त हत्यारा मान्नुहुन्छ, पृथ्वीनारायण शाहले मान्छेमा त राष्ट्रनायक मान्नुहुन्छ। पृथ्वीनारायणले देश नबनाएको तपाईँ यसरी बोल्न सक्नुहुन्छ पृथ्वीनारायण शाह आउनुहुँदा यो नेपाल थिएन, देश थिएन। इन्डियातिर गएर खाली सिची पुरा झाडु लाउनु त फुर्ती गर्नुहुन्छ। एउटा अपमान गर्न मिल्छ पृथ्वीनारायण। अहिले त झाडु लाग्ने अवस्था छ नि त सर नेपालमा। नेपालले विदेशमा गएर गुलामी गरिरहेकै छ नि त। जस्ता गणतन्त्रका हिमायतीले बनाए, यो दुर्भाग्य हो देशको लागि। मलाई कसरी गणतन्त्र हिमायती भन्नुहुन्छ? तपाईले किन विरोध गर्नु? म त प्रश्न गरेछु तपाईले किन क्वेशन गर्नु? म तपाईलाई प्रश्न गरेछु, मेरो प्रश्न गर्ने अधिकार हो तपाईलाई। तरिका चाहियो नि, जे भए त्यही, जे मन लाग्यो त्यही बोल्नु। मैले प्रश्न गर्दैछु सर हजुरलाई, प्रतिवाद गर्न सक्नुहुन्न, मेरो प्रश्नको सामना गर्न सक्नुहुन्न। किन नसक्ने? खोइ त नभए मलाई गणतन्त्र हिमायती भन्दै हुन्छ। म त तपाईलाई प्रश्न गर्दैछु, इमानदारीका साथ प्रश्न गर्दैछु सर। गर्नुस् न, उत्तर दिनुहोस् न त। भन्नु त किन नदिनु भन्नु? संहिता भइसकेपछि न जनताले आफ्नो अधिकार पाएको छ। सिंहदरबार केन्द्रित अधिकारहरू, सिंहदरबार केन्द्रित शक्तिहरू अहिले गाउँ गाउँ पुगेको छ नि। कसरी गाउँमा होइन, यो स्याल थिए सिंहदरबार गाउँमा तपाईँ जनताको रगत त्यसरी आछ। सिंहदरबार धाउनु पर्ने अवस्थाले गाउँमै हुन थालेको छ। के पाछ? हरेक कुराहरू के पाछ? पहिले सिंहदरबार आउनु पर्ने बाध्यता त हटेको छ नि। के हटेको छ? नागरिकता लिन आउनु परेको छ। हेर्नु नागरिकता लिनु काठमाडौँ आउनुपर्छ सर, होइन पासपोर्ट लिन यही आउनु परेको छ। पासपोर्टको कुरा पासपोर्ट जिल्ला पाइँदैन। गलत बुझ्नुहुन्छ सर। गलत बुझाएन। एउटा जिल्लाबाट पासपोर्ट पहिला 45 दिन कुर्नुपर्छ। यहाँ आउँदा बित्ति 1 दिन पाइन्छ। पैसा कति लाग्छ? 10,000 लाग्छ। हेर्नुहोस् यहाँ भ्रष्टाचार। 10,000 5,000 10,000 लाग्छ। सुन्नु न तपाईँ, 5,000 हो सर। तपाईँ गलत बुझाइ, तपाईँ गलत रिपोर्टिङमा पर्नुभएछ। राष्ट्र मन्त्रालयमा राजधानी शाखामा गएर बुझ्नुहोस्, तपाईको चाहिँ 66 पृष्ठको राजधानी 5,000 दिन सुरुवात गरिसकेको सर। निर्णय आइसकेको छ, तपाईँ अपडेट हुनु नरहेछ। आजको भोलि ल्याउनको लागि तपाईको 10,000 रुपैयाँ लिने व्यवस्था छ। त्यो केही समय अगाडिसम्म थियो सर। अहिले 66 पृष्ठको राजधानी 5,000 मा दिने भनेर निर्णय गरिसकेको छ र दिनु सुरुवात पनि गरिसकेको छ। तन्त्रले के दियो? करको बारी दियो। अब के अरे नुनमा, खुर्सानीमा, प्याजमा, पिठोमा, दानामा, अब त्यो भुसमा समेत कर दिनु पर्यो। संहिताले त दिएको छ नि तपाईँलाई। त्योभन्दा के दिने भने तपाईँको चाहिँ के भन्दा 70 रुपियाँ पाउ, 70 रुपियाँ पाउने तेल चाहिँ 500 भएको छ। अब 10 रुपियाँ पाउने तेल दुध 180 पैसा भएको छ। यो संहिताले त यहाँ चाहिँ तपाईँलाई के दिने? यो त समयको माग हो सर। समयअनुसार तपाईँको बढ्छ नि त, हरेक कुरा महँगी हुँदै जान्छ। नेपालमा मात्रै होइन, विश्वव्यापी हो सर। महँगी हुनु भनेको विश्वव्यापी हो नि त। विश्वव्यापी संहिता आज चाहिँ के भन्दा संहिता नहुँदा त 4-5 खरबमा चाहिँ वार्षिक बजेट विनियोजन त 7 खरब, अहिले 15 खरब त संहिता। यी पार्टीका कार्यकर्ता पाल्नको लागि एउटा अध्यक्षले एउटा चाहिँ साइकल चढ्ने हैसियत छैन, साले 1 करोड गाडी चढेर हिँडिरहेको छ। संहिता विरोधी, तपाईँ गणतन्त्र विरोधी। तपाईँलाई गणतन्त्र चाहिएन, संहिता चाहिएन। गणतन्त्र चाहियो भनेर ल्याएको, पाइयो के? पाउनु पर्यो नि त। अब पनि राजतन्त्र आउनु पर्यो। किन आउनु परेन? देशमा चाहियो नि त। राजाको चाहिँ हिजोको दिनमा राजतन्त्र पनि हेरेकै हो। राजतन्त्र हेरेर जनता अगाएर गणतन्त्र ल्याएको होइन। तपाईँलाई के दिएको थिएन? ल भन्नुहोस्, तपाईँलाई के दिएको थिएन? राजतन्त्र के दियो? राजतन्त्र के दियो भन्नुहोस् न। ल राजतन्त्रले के दियो? सारा दियो, संसार दियो। के दियो? 1 2 3 भनेर भन्नुहोस्। कल कारखाना दियो, विकास दियो, बाटो दियो, शिक्षा दियो, स्वरोजगार दियो, 75 जिल्लामा औद्योगिक क्षेत्र दियो, 75 जिल्लामा स्वास्थ्य शिक्षा अस्पताल बने। अहिले स्वास्थ्य शिक्षा केही छैन। प्रतिष्ठान बन्यो भने अहिले देशमा स्वास्थ्य शिक्षा केही छैन। विद्यालय बन्यो, हजारौं कल कारखाना भयो। त्यो बेला जम्मा रोजगारको संख्या विदेशमा जाने 5 लाख मात्र थियो, आज चाहिँ 1 करोड पुऱ्याइदियो। जनसङ्ख्या पनि त बढ्यो सर। के जनसङ्ख्या बढ्यो? चाहिने नजाने कुरा गर्छ, उल्टो सिधो कुरा गर्छ, सत्य कुरा बोल्नु न। बिना प्रमाण कुरा गर्ने गणतन्त्र तपाईँलाई अभाव दियो, तनाव दियो, मान्छे मर्न बाध्य भए देशमा। त्यही गणतन्त्रले गर्दा तपाईँ यतिको बोल्न सक्ने हैसियत बोल्नु भएको छ। तपाईँलाई त मुख छोपेर राखेको थियो, अस्ति देख्नु भएन? हिजोको दिनमा तपाईँ यतिको बोल्नुहुन्थ्यो भने तपाईँलाई लगेर कटघरा पुगाइसक्थ्यो। तपाईँले सुन्नुहोस्, वाक स्वतन्त्रता थिएन। सोम शर्मालाई तपाईँको चाहिँ वित्तीय चाहिँ विरोध गर्दाखेरि मुख पारेर लिएर गएको छ।
यो अधिनायकमा निरङ्कुश तन्त्र भएको छ के भन्नु भएको छ सञ्चारकर्मी भएर साथै तपाईँले वकालतवादी गर्नुभएको छ बुझेको कुरा गर्नु परमाणुसँग तर्कले काम गर्छ यो होइन सर व्यवस्था छ बोल्नु पाए भन्दैमा प्याच नबोल्नु बस्नु पाए भने थ्याच नबस्नु कुनै पनि कुराको लिमिट हुन्छ लिमिटभन्दा बढी भने त्यसको मुख खुल्छन् सर आत्तिने बात्तिने लस्किने चस्किने मस्किने घस्किने हुँदैन के त्यो गर्ने काम नगर्नुहोस् त्यो सोचेर बोल्नुहोस् सत्य कुरा बोल्नु पर्छ किनकि देशका नेतृत्व नभएर विदेशीका परस्त चाहिँ व्यक्तित्व भए त उनीहरू देश आज यो अवस्था ठिक छ तपाईँले राजतन्त्र मन पराउनु को चाहिँ बनाउनु त राजालाई राजा ज्ञानेन्द्र बन्छ को बन्छ ज्ञानेन्द्रसम्म भएर हुन्छ त्यति पनि बुझ्नु तपाईँ के आधार सर राजा व्यक्तिमा राजा बन्छ अनि केपी शर्मा राजा बन्न मिल्छ खोइ ज्ञानेन्द्रले राजा बनाउनु पर्ने भने चाहिँ के चाहिँ छ त किन बनाउनु पर्ने बनाउनु पर्दैन एउटा त्यो परम्परा हो संस्कार हो राष्ट्र निर्माण गर्ने पृथ्वीनारायणको सन्तान र वंशको अधिकार कुनै पनि व्यक्ति राजा भएको छैन विश्वको इतिहासमा उसको परम्परा वंश अनुसार स्थापित भएको छ इङ्ल्यान्ड ज्ञानेन्द्र शाहको जुन वंशले पनि कुनै वंशलाई हराएर शासन हत्याएर राजा भएका होइन ज्ञानेन्द्र शाहभन्दा अगाडिका अन्य वंशलाई राजा बनाउँदा हुँदैन सत्तामा सत्ता हत्याउनको लागि त 17,000 देखि कति मान्छे मरे के को लागि मरे प्रचण्डजीले सत्ता प्राप्तको लागि गर्नुभयो होइन तपाईँको सत्य होइन सत्ता प्राप्त गर्दा विश्वमै हत्या हुन्छ यिनीहरू अब हत्याको कुरामा ज्ञानेन्द्रले जोड्नु दुर्भाग्य परमाणुको अगाडि तर्कले काम गर्दैन नि त्यो उनीहरूले एउटा पृथ्वीनारायण शाहले यो देशलाई बनाए राजा महेन्द्रले यो यहीँनिर गल्ती छ सर यहीँनिर गल्ती छ पृथ्वीनारायण शाहले सूत्रधारी नाक कान काटेर तपाईँहरू राष्ट्रवादी हुनुहुन्छ राष्ट्रको नायक मान्नुहुन्छ अनि प्रचण्डलाई चाहिँ हत्यारा मान्नुहुन्छ पृथ्वीनारायण हत्या गरेको होइन यो भन्नुहोस् प्रमाण खै कुन गरे कीर्तिपुरै नेवरको सूत्रधारी नाक कान काटेको होइन पूर्वमा किराँतीहरूलाई हराउनको लागि चाहिँ जिउँदै सुत्केरी महिलालाई अरू नदीमा बगाएको हो कि होइन भन्नुहोस् सर हो कि होइन कान काटे कसको काटे कीर्तिपुरै नेवरको सूत्रधारी नाक कान काटेको हो कि होइन इतिहासले लेखेको छ इतिहासले लेखेको छ सर राज संस्थालाई तपाईँहरू चाहिँ आफ्नो जोगाउनु चाहनुहुन्छ सत्य कुरा कसै प्रचण्डले जुन प्रचण्डको जनता मान्छेमा त हत्यारा मान्नुहुन्छ पृथ्वीनारायण शाहले मान्छे मार्दा राष्ट्र नायक मान्नुहुन्छ पृथ्वीनारायणले देश नबनाएको तपाईँ यसरी बोल्न सक्नुहुन्छ नि त चिच्चाएर पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह आउनुहुँदा यो नेपाल थिएन देश थिएन इन्डियातिर गएर खाली सिची पुरा झाडु लाउनु त फुर्ती गर्नुहुन्छ एउटा अपमान गर्न मिल्छ पृथ्वीनारायण अहिले त झाडु लाग्ने अवस्था छ नि त सर नेपालमा नेपालले विदेशमा गएर गुलामी गरिरहेकै छ नि त जस्ता गणतन्त्रका हिमायतीले बनाए यो दुर्भाग्य हो देशको लागि मलाई कसरी गणतन्त्र हिमायती भन्नुहुन्छ तपाईँले किन विरोध गर्नु म त प्रश्न गरेछु किन क्वेसन म तपाईँलाई प्रश्न गरेछु म प्रश्न गर्ने अधिकार हो तपाईँलाई तरिका चाहियो जे भयो त्यही जे मन लाग्यो त्यही मैले प्रश्न गर्दैछु सर हजुरलाई प्रतिवाद गर्न सक्नुहुन्न मेरो प्रश्नको सामना गर्न सक्नुहुन्न किन नसक्ने खोइ त नभए मलाई गणतन्त्र हिमायती भन्दै हुन्छ हो त तपाईँलाई प्रश्न गर्दैछु इमानदारीको साथ प्रश्न गर्दैछु सर गर्नुहोस् उत्तर दिनुहोस् न त भन्नुहोस् न किन नदिनु भन्नुहोस् यहीँनिर त गलत छ सर तपाईँहरू मैले बारम्बार भन्दैछु मेरो प्रश्नको सामना गर्न सक्नुहुन्न अनि मसँग निउको दुध तपाईँ होइन एउटा पत्रकारले तपाईँलाई प्रश्न सोध्छ त्यसको उत्तर दिनु पर्यो तपाईँको कर्तव्य होइन सर तपाईँले बोल्न या जवाब सुन्न चाहनुहुन्छ होइन मैले जे प्रश्न सोध्छु त्यसको उत्तर दिनुहोस् न त तपाईँ किन बङ्ग्याउनुहुन्छ होइन किन तपाईँ लरबराउनु भएको छ भने म त अचम्म देख्छु खुट्टा पनि त कापिरहेछन् के हो डराले हो क्या तपाईँ चाहिँ यता त हलिरहनु भएको सर म त कुर्चिया उठेर हिँड्नु मात्रै बेराउनु भएको छ नि तपाईँ ल भन्नुहोस् पत्रकार भनेको देशको चौथो अङ्ग हो सही कुरालाई जनतामा सन्देश पस्किनुपर्छ त्यो धर्म पनि हो तपाईँको प्रति उच्च सम्मान पनि छ तपाईँहरू मेरो विवाद होइन तपाईँले राम्रोसँग प्रश्न सोध्नुहोस् मैले त्यसको क्वेसनको एन्सर राम्रोसँग होइन मैले त्यही भन्दैछु फेरि प्रश्न दोहोऱ्याए तपाईँलाई पृथ्वीनारायण शाहले हत्या गर्दाखेरि हत्यारा भएन राष्ट्र नायक भयो प्रचण्डले जनयुद्धमा मान्छे मर्दा प्रचण्डको नेतृत्वमा मान्छे मर्यो भनेर ऊ चाहिँ आतङ्कवादी भयो ऊ चाहिँ हत्यारा भयो कहाँनिर फरक रहेर मेरो प्रश्न प्रचण्ड राम्रो भन्ने होइन पृथ्वीनारायण शाह नराम्रो भन्ने होइन तर फरक चाहिँ कहाँ रह्यो त सर भन्ने मात्रै हो क्या मेरो प्रश्नको आशय बुझ्नु त सर के छ भन्दाखेरि तपाईँले प्रचण्ड जब चाहिँ समाजवादी मोर्चा गठन भयो भन्दा बित्तिकै तपाईँ झोकिनु भएको थियो यता कता मैले बुझ्दाखेरि चाहिँ प्रचण्डजीले चाहिँ मेरो अलिकति वर्चस्व बढाउनको लागि यसो चाहिँ त्यहाँ मेरा कुरा राखेर अगाडि बढा भन्ने कुरा आयो जस्तो पनि शङ्का त गन्ध कता कता आयो रहेको कुरो के त भन्दा पृथ्वीनारायण शाहले तपाईँको चाहिँ 2200-2400 चाहिँ राज्यहरूलाई जोडेर नेपाल भन्ने देश बनाए यो नेपाललाई अन्तर्राष्ट्रिय चाहिँ युनाइटेड नेसनमा लगेर नाम दर्जा गरेर नेपाल भनेर राजा महेन्द्रले चिनाए एउटा वंश परम्परा इतिहास एकातिर छ भने प्रचण्डजीले जुन गणतन्त्र ल्याउनको लागि भारतमा बसेर जुल्पी कोरेर होइन उहाँले चाहिँ यो जनयुद्ध ल्याउनु हो जनयुद्ध आयो होला ठिक छ तपाईँ हामीले जनयुद्ध त के पायौँ अभाव तनाव गरिबी पिछौटीपन होइन तपाईँको चाहिँ यो
राज्य दोहन, पारिवारिक सरकार यावत कुराहरूले गर्दाखेरि गणतन्त्र असफल भएको परिस्थिति हो। गणतन्त्र राजाले ज्ञानेन्द्रले मानेर जङ्गलमा छोडेर जनताको नासुर तिमीलाई दिएँ भनेर गएको अवस्था त छ। होइन कि सर, एउटा प्रश्न कि यहाँ म जोडिहाल्छु हजुरलाई। जस्तै गणतन्त्र आइसके पछाडि सर एक मिनेट म प्रश्न जोडिहाल्छु तपाईलाई। यो देशमा सुन्नु, यो देश बनाउन चाहन्थ्यो भने प्रचण्ड बाहेकहरू विकल्प थिएन हेर्नुहोस्, यो कुरो बुझ्नुहोस्। तर प्रचण्डले के भन्दा यस्ता आसेपासे चाहिँ घेरामा परे प्रचण्ड। अहिले के प्रचण्ड भन्ने अब कतिखेर कता जाने हो, उता अब चाहिँ बाल चाहिँ सैन्य मुद्दा छ, उता 5000 को मुद्दा छ, उता सङ्गीन अपराध छ, उता हेकले आगो ठडाएको छ। अब जम्मा चाहिँ 29-30वटा चाहिँ सिट आएको छ। बिचरा बालक बबुर हो, दुईजो सूत्रनामा म परेको छु पिजडामा भएको छ बिचरा हेर्नु प्रचण्ड। प्रचण्ड व्यक्तिप्रति, प्रचण्डको नियति हो, व्यवहारप्रति हो, प्रचण्डप्रतिको व्यक्तिगत नामप्रतिको वितृष्णा होइन। उहाँले देश बनाउन सक्थ्यो तर उहाँले सक्नु भएन। यो दुर्भाग्य हो, सक्नु पनि हुन्न भन्ने। ठिक छ सर, हामीले प्रचण्डलाई कहीँ कतै देवताकरण गर्न खोजेको पनि होइन, उनको गुणगान गाउन खोजेको पनि होइन। तर सत्य कुरो चाहिँ स्वीकार्नु पर्छ कि प्रचण्ड नेतृत्वको जनयुद्ध भइसके पछाडि देशमा गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि ओक स्वतन्त्रसम्म धेरै पर उदाहरण दिन चाहिन मैले। जसरी तपाईँ हामी अहिले बहस गरिरहेको छौँ, तपाईँ हामी एउटा छलफल गरिरहेको छौँ नि, यसले ओक स्वतन्त्रता भनिन्छ। यदि राजतन्त्र कालमा यसरी तपाईँहरूले खुल्ला चाहिँ ठाउँमा इन्टरभ्यू गर्ने, खुल्ला ठाउँमा बहस गर्ने हो भने तपाईँलाई कठघराम लगाएर थुनिसक्थ्यो। तपाईँ पनि पूर्व डिएसपी हुनुहुन्छ, नेपाल प्रहरीको डिएसपी हुनुहुन्छ, तपाईँ कानुनको रक्षा पालक हुनुहुन्छ, तपाईँलाई पनि ज्ञान भएकै कुरो हो। सायद तपाईँले पनि भोग्नु होला, राजतन्त्रको शासनकाल तपाईँले भोग्नु भयो होला, तपाईँले पनि सायद कतिजनालाई लगेर कठघरमा थुन्नु भयो होला। के उडायो ड्याङ्नु के भयो के त कुरै छोड्नु, हिस्ट्री सो द फ्युचर या त कुरो छोड्नु। मेरो भनाइ के भने गणतन्त्र भनेको के हो जनताले बुझेकै छैन। गणतन्त्रको के हो त सर, बुझाइदिनु त सर, के छ के ल? गणतन्त्र भनेको गण भनेको जनता हो, तन्त्र भनेको शासन हो। जनताले जनताबाट चुनिएको प्रतिनिधिले सदनमा गएर देशको विकास र निर्माणको लागि गरिने होइन शासन प्रणाली नै गणतन्त्र हो। जसरी अब्राहम लिङ्कनले अमेरिकाको पूर्व राष्ट्रपतिले भनेका थिए, डेमोक्रेसी इज द पिपुल बाई द पिपुल फर द पिपुल, इट्स कल्स डेमोक्रेसी भन्ने कुरा आएको थियो। त्यो उनीहरूले के भन्दा गणतन्त्रको परिभाषै बुझ्दैनन्। अब तपाईँको यहाँको चाहिँ पैसा खान नपाएर 5 करोड, जब यही संसदबाट चाहिँ 6 करोड चाहिँ त सांसदको हिनाबिना भएर यो पारिवारिक चाहिँ ठेका बन्डाबाट खाए भनेर खारेज गर्यो। यही सांसदले अहिले 5 करोड चाहिँ सांसदको चाहिए भनेर अनुमोदन गर्दैछ, बजेटमा नीति तथा कार्यक्रम हालेछ। त्यसैमा पनि स्वतन्त्र चाहिँ भनौँ स्वतन्त्र राष्ट्रिय पार्टीको चाहिँ सविता गौतम त 5 करोड त पुगेन भनेर आवाज आउँदैछ। भनेपछि यो चाहिँ जति चाहिँ नि सत्ता देशलाई बनाउनको लागि जनताले मेन्डेट दिएर ठाउँमा पुर्याए, यी त सबै ठेकदार व्यापार गर्नको लागि देशको विकास के भयो, जनताले के पाए, शिक्षाको स्तर कहाँ गयो, कृषिको स्तर कहाँ गयो, लाखौँ आज तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2,000-3,000 डेली चाहिँ तपाईँको विदेशमा पलायन भएको छ। युवाको स्वरोजगार व्यवस्था खै, विस्थापित भएको कल कारखानाको अवस्था खै, आज चरम चाहिँ दिन दुगुना रात चौगुना महँगी बढेको छ। मान्छेले मिटर ब्याजी देखेर ब्याङ्क फाइनेन्सको पैसा तिर्न नसकेर झुन्डेर मरेका छन्। यो आर्थिक अवस्थाको बन्दी गराएका छन्, देश बर्बाद पारे, भड्खालोमा हाले। आज विदेशीले हरेक कुरामा हस्तक्षेप गरेको छ। आदिपुरुष फिल्ममा चाहिँ फिल्मबाट हस्तक्षेप, संस्कृतिबाट हस्तक्षेप, यिनीको हेपा पाराबाट हस्तक्षेप, वैदेशिक अनुदानबाट हस्तक्षेप गर्दा यस्तो यो चाहिँ यो त कहाली लाग्दो वर्तमान अनिश्चित भविष्यको पर्खाइमा भोलि हाम्रो भविष्य कहाँ जाने हो, आज नेपालमा सुत्या छ, भोलि भारती भइने हो कि भन्ने यस्तो विकराल सोच्नुपर्ने अवस्था आयो क्या। ओके सर, म यसै विषयमा एउटा जोडिहालेँ। जस्तै आदिपुरुषको फिल्मको कुरा यहाँले उठाउनु भयो। आदिपुरुष फिल्मको कुरा चलिरहँदाखेरि नेपालकै एकजना कलाकार दीपकराज गिरीले के भन्नुभएको थियो भने यो समस्या भनेको आदिपुरुष फिल्मले उठाएको हो, आदिपुरुषलाई मात्रै बाइकट गर्ने, अरू फिल्मलाई चाहिँ निर्वाध रूपमा चल्न दिने हो कि, किनभने भारतबाट फिल्म मात्रै आउँदैन धेरै कुरा आउँछ भनेर स्टार्टले लेखेको पनि देखियो के। भारतबाट नुन पनि आउँछ, तेल पनि आउँछ, चावल पनि आउँछ। 6 महिनामा चाहिँ 50 कति 1 वर्षमा 53 अरबको चावलमा आयात हुन्छ, अनि 26 अरबको तरकारी विषादी हुन्छ। धेरै कुरा आएको छ। पत्रकारले कलाकारले कलाकारिताबाट देशलाई बचाउने हो, न कि राजनीतिमा। दिपक गिरीजी होइन एमसी एकदम राम्रो उ छ, सन्धि गर्नुपर्छ भनेर वकालत गर्नुभयो होइन, त्यसैले कसले के भन्यो भन्नेतिर जाएन।
देशको सवालमा, समग्र भूभावको सवालमा, समग्र संस्कृतिको सवालमा, समग्र चाहिँ जनताको मानहानिको सवालमा चाहिँ सबै नेपाली एक हुनुपर्छ। परराष्ट्र नीतिमा भारतमा त्यत्रा पार्टीहरू छन् त परराष्ट्र नीति हुँदाखेरि विपक्षीले पनि डटेर लडेर चाहिँ एकबद्धता जाहेर गर्छ। यहाँ त न परराष्ट्र नीति छ, न कला कौशल्यता छ, न कूटनीतिक ज्ञान छ। यी अनपढ चाहिँ गवार विदेशीका चाहिँ दलालहरूले देशलाई हलाल गरे। यसमा सम्पूर्ण नेपाली चिन्तित भएर सोध्नु अवस्थामा छ। दलाल कस्तो जब एमसीसीको पास गर्छ आदि पुरुष हटाएर उ गर्छ, के हटाउने आदि पुरुष? साह्रै फिल्म नै मेरो भनाइ त यो आदि पुरुषको फिल्मै डिसमिस पार्नुपर्छ हेर्नुहोस्, किनभने नेपाललाई देशलाई ललकारेको छ। व्यक्तिगत कुरा हो, त्यो ठिक छ, हामी पनि सहमत छौँ। तर यहाँले दीपक राजगिरीले दलाल भन्नुभयो नि। दीपक गिरीको देवत्वकरण गर्ने कारण के? उही दीपक गिरी एउटा कलाकारले राष्ट्रिय राजनीतिमा सही तरिकाले बरु हटाउनै पर्छ। आदि पुरुष सबै हटाउनु पर्छ भन्नु पर्यो नि। कस्तो कुरा गर्नु? होइन, दीपक राजगिरीको भनाइलाई मान्ने हो भने त इन्डिया बिना नेपाली त बाँच्नै सक्दैन। हो, त्यही भएर इन्डियामा गएर जाने नि त, दिल्लीमा गएर चाहिँ कलाकारिता गाउने, रेलवेमा गएर चिया बेच्ने नि। किन चाहियो नेपालमा? जब नेपालको अस्तित्व स्वीकार गर्न सक्दैन एउटा कलाकारले भने त नेपालमा बस्ने अधिकार पनि छैन। हेर्नु, त्यो सत्य कुरा हो, सत्य कुरा बोल्नुपर्छ। कलाकारले कलाकारिता गर्ने हो। देशलाई एउटा विदेशी ललकारेको छ भने भारत नभइकन बाँच्न सक्दैन भने के ढुन्डेर बरु भइगयो नि? बाँच्न किन सक्दैन? के छैन हामीसँग? सारा सम्पदाहरू जहाँ पानी बेचेर पानीको मात्रै व्यवस्थापन गर्न सक्ने तपाईँ हाम्रा सन्ततिहरू विश्वभरमा पासपोर्ट लिएर एउटा चाहिँ रिल्याक्स तरिकाले घुमेर आउन सक्ने क्षमता छ। त्यो क्षमता भएको प्रकृतिले दिएको अपार सम्पदाहरूलाई व्यवस्थापन गर्न नसक्ने विदेशीका लम्पसारवाद, भिजन नभएका, विवेकहीन नभएका नेतृत्वको कारण आज हामी यो दुर्दशा भोगेर यो देशको बारेमा। तर सर, तपाईँले यसो भनिरहँदाखेरि नेपालीले पानी बेचेर पनि बाँच्न सक्छ भनिरहँदाखेरि फेरि दीपक राजगिरीको जवाब आउला के? पानी बेच्ने ठाउँ पनि अथवा बाटो पनि त भारतै जानुपर्छ, भारतले बाटो दिएन भने कसरी पानी पठाउने भनेर उनले फेरि प्रति प्रश्न गर्लान् के? दीपक गिरीलाई म चिन्दा पनि चिन्दिनँ। तपाईँले उहाँलाई चाहिँ उहाँ कुरा ल्याउनु ठिकै छ। रहेको कुरो के भने यो विश्व चाहिँ ग्लोबलाइजेसनमा विश्व नै एउटा परिवार हो। हेर्नु नै, अझ अन्तर्राष्ट्रिय पारवहन सन्धि छ। त्यो समुद्र छ नि, हिन्द महासागर जति समुद्र छन् त्यो पनि हाम्रो हक लाग्छ। हेर्नुहोस्, ती साझा हुन्छन् के? त्यो उनीहरूले बाटोको सवाल होइन, कामको सवाल हो। आज हाम्रो चाहिँ पानी दक्षिण कोरिया एसियाका 5 स्टार होटलमा गएको छ। हेर्नुहोस्, मिनरल वाटर बनेर होइन। संसारमा चाहिँ भनौँ कुवेतमा, इराकमा, इरानमा चाहिँ तेलका, डिजेलका, पेट्रोलका, मट्टितेलका कुवा सुक्छन्, तर हिमाल मतलब सगरमाथाको हिउँ कहिले सुक्दैन। त्यसैले विश्वको धनी देश हामी हौँ, संसारकै धनी देश हामी। पानी बिना जीवन छैन। त्यसैले कसैले हामीप्रति हामीलाई नललकारे हुन्छ, हामीले पानी दिन बन्द गऱ्यो भने सारा चाहिँ भारत भोलि चाहिँ के हुन्छ, पानी नखाएर मर्न सक्छ। त्यसैले मोदीले यो कुराहरू बुझ्नुपर्छ। यो देशका नेताहरूले पनि विदेशीको हकमा होइन, नेपाली जनता र मुलुकको माटोको हकमा केही गरेर मरौँ भने दृढ सङ्कल्पित भएर अगाडि बढ्नुपर्छ, तब मात्र देश बन्छ। हेर्नुहोस्, भनेपछि कन्क्लुजनमा चाहिँ अब देशमा हर्क साम्पाङ, बालेन शाह जस्ता नेता आउनु पर्यो। राइट। अब यो देश बनाउनको लागि हर्क साम्पाङ माओ सेतुको काम गरिरहेका छन्। त्यो हर्क साम्पाङको देखासुई गरेर कोही चर्चित चाहिँ नेतृत्वहरू नौटङ्की देखाएर जनतालाई भ्रमजालमा फसाइरहेका पनि छन्। त्यो कुरा नभनौँ, समयले बताउला। त्यसैले बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता त्रिमूर्तिहरू देशका गहना हुन्। यिनले गरेको काममा 3 करोड नेपालीले एउटा मन, वचन र कर्मले साथ दिएर देशलाई जोगाउने, बचाउने र यस्ता वैदेशिक हस्तक्षेपबाट देशलाई उन्मुक्त पार्ने सवालमा सबै एक हौ। हामी नेपाली हौँ, हाम्रो देश हो, हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै नेपाली भएर अगाडि बढौँ। देश हाम्रो हो, युद्धै गर्नु परे पनि हामीले भारतसँग युद्ध गरेर पनि हाम्रो भूभाग लिन सक्छौँ। यो नेपालका वीर सपुतहरूको चाहिँ अदम्य साहसको इतिहासले लेखेको एउटा चाहिँ के भन्दा त्यो इतिहास पनि हो र भविष्यमा हुन सक्ने रणनीति पनि हो। नेपालको राजनीति डमाडोल हुँदैछ है। नेपालमा अब राजनीति भन्दा चाहिँ जब नीति थिति र सिस्टम नभएको देश रूपान्तरण भएको अवस्था छ। राजनीति यस्तो एउटा मूल नीति हो जुन नीतिले परिवार, समाज, राष्ट्र, विकास, उन्नति, समृद्धि यावत कुराहरूमा बहुआयामिक पाटोमा राजनीतिको चाहिँ के भन्छ बीजारोपण भएको हुन्छ। नेपालका नेतृत्वले राज्यलाई चलाउने नीति के हो त्यो नीति पनि अवलम्बन गर्न सकेनन्, थिति पनि अवलम्बन गर्न सकेनन्। बेथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, अब त दुराचार मानै न के भन्दा अकुत सम्पत्ति कमाउनु नै यिनको राजनीतिक चाहिँ मूल एजेन्डा बन्यो। यहाँको राजनीतिको माहौल बिग्रिन साथ छिमेकीले पनि हेप्न थाले। किन भन्दा जबसम्म जस्तै अब किङ जोङलाई कसैले हेप्न सकेको छ?
सक्दैन नि त। के त भन्दा ऊ एउटा बोनाफाइड र चाहिने डिग्निटी युक्त चाहिँ के हुनुपर्छ, नेतृत्व हुनुपर्छ। यहाँका एक त यो नेपालमा स्थायी सरकार नै स्थापित हुन सकेन। सदैव चाहिँ के भन्दा यो चाहिने टालाटुली बटुली कति राम्री पुतली हेर्नु, यो टालाटुली बटुलेर चाहिने अब भनौँ गठबन्धन गरेर चाहिने के भन्दा सङ्गठित भएर चाहिँ देश लुट्ने राजनीतिको विकास भयो। त्यो विकास भइसक्यो, छिमेकीहरूले पनि त्यहाँ त न राजनीतिक स्थिति छ, न त्यहाँ विकास छ, न त्यहाँ के भन्दाखेरि कुनै प्रकारको चाहिँ भनौँ उनीहरूबाट दिन सक्ने क्षमता छ, केही पनि छैन। त्यो किन यसरी पटक पटक छिमेकीले नेपालमाथि गिद्धेन गर्न आउँछ क्या? किन हेप्छ? यहाँका हुँदै कहिले सगरमाथामा विवादित छ, कहिले लुम्बिनी हाम्रो भन्छ, कहिले 10 गजामा चाहिँ गोविन्द गौतम जस्ताले प्राण त्याग्नुपर्छ, कहिले सीता जस्ता राष्ट्रिय विभूतिहरूलाई भारतको भनेर किन यसरी हेप्छ सर? हेर्नु, मूलत के छ भन्दा हेपेर चाहिँ जसरी भारतले जतिबाट नक्साका चाहिँ अखण्ड भारतमा चाहिँ नेपालको लुम्बिनी तिलौरा कोटला गावेर चाहिँ नेपाललाई च्यालेन्ज गर्नु, उसैका छिमेकी देश बर्मा पाकिस्तान, अब तपाईँको चाहिँ श्रीलङ्का मालदिप्स होइन, नेपाल लगायतका भूभाग राखेर चाहिँ त्यो चारैतिर चौतर्फी छिमेकीबाट के भन्दाखेरि भनौँ एउटा घृणित अवस्थामा चाहिँ देखिएको अवस्था पनि छ। उसले चाहिँ एउटा देशलाई कमजोर ठानेर होइन, हाम्रा वीर गोर्खाहरूले भनौँ 1900 तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध तेस्रो विश्वयुद्धमा 2/3 विश्वलाई लिड गरेको वीर पुर्खाको सन्तानलाई उसले च्यालेन्ज गरेको छ। यो च्यालेन्ज उसले चाहिँ कदापि के भन्दा किन सधैँ जहिले भारतले मात्रै नेपालमाथि गिद्धे गर्न आउँछ? नेपालको छिमेकी राष्ट्र चीन पनि छ, तर चीनसँग यति धेरै विवाद भएको देखिँदैन, तर भारतसँग पटक पटक विवाद हुन्छ। चीनले कहिल्यै पनि नेपालको चाहिँ के भन्दाखेरि नेपाल राष्ट्रिय अखण्डतामाथि गिद्धे गर्न लागेको देखिँदैन। सार्वसत्ता अखण्डता र नेपालको स्वाधीनताप्रति कहिल्यै पनि प्रश्न चिन्ह खडा गरेन। सदैव असल छिमेकीको रूपमा नेपालको विकास हुनुपर्छ, नेपालमा राजनीतिक स्थिति हुनुपर्छ, नेपाल कसैको विदेशीको क्रीडास्थल हुनु हुँदैन भनेर एमसी जस्तो चाहिँ घातक सन्धि पास गर्नु हुँदैन भनेर राजदूत घर घरमा गएर ध्यान आकर्षण त्यो बेला गराएको अवस्था हो। तर के भन्दाखेरि भारतले भएको कारण के त भन्दा बेटी रोटीको सम्बन्ध र सांस्कृतिक चाहिँ एउटा चाहिँ सम्बन्ध एकातिरमा भए तापनि नेपालका कमजोर नेतृत्व र सदैव भारत परस्त लम्पसारवादी नेतृत्वकै कारण के भइदियो भन्दा भारतले चाहिँ नेपालमाथि खेल्ने मौका पायो। नेपालले एउटा सार्वसत्ता सम्पन्न राष्ट्रको रूपमा देख्न चाहने भए देशको एउटा समकक्षी प्रधानमन्त्री जाँदा समकक्षी प्रधानमन्त्री मोदी आएर भेट्नुपर्नेमा स्वागत सम्मान गर्नुपर्नेमा राज्य मन्त्री पठाएर 2-4 हिजडा नचाहेर देशको बेइज्जत गर्यो। त्योमा अहिले आएर तपाईँको चाहिँ कहिले चाहिँ लुम्बिनी तिलौराकोट मेरो भन्छ, 74 स्तरमा चाहिँ भारतले चाहिँ नेपालको भूभाग अतिक्रमण गरेको छ, जङ्गे पिलर सारेको छ। हेर्नुहोस् अब चाहिँ के भन्दा अहिले पर्साको तपाईँको चाहिँ बिन्देबासानी चाहिँ एउटा गाउँपालिकामा त्यहाँ कस्तो छ भन्नुहुन्छ भने कर चाहिँ नेपाल सरकार तिर्छ, जग्गा चाहिँ भारतले कब्जा गरिसकेको छ, सरकार मौन छ, सरकारले बोल्दैन। यसरी जग्गा त अतिक्रमण गर्यो यसमा चाहिँ अझै सांस्कृतिक अतिक्रमण पनि सुरु गर्यो। अहिले देख्नु भएन भारतीय चलचित्र आदि पुरुषले सांस्कृतिक अतिक्रमण गरिसक्यो त सर भारतले तपाईँको तर पनि नेपाल सरकार किन मौन? होइन, किन भन्दा उनी लम्पसारवादी भारत परस्त राजनीति चाहिँ हाबी भएको अवस्था, उनले भारतलाई बोल्नै चाहँदैनन्। एउटा बालेनले एउटा के भन्दा एउटा चाहिँ महानगरपालिकाको एउटा मेयरले देशको लागि च्यालेन्ज गरेर आफ्नो राष्ट्रभक्ति दर्शाएर नेपाल र विश्वमै उसले चाहिँ एउटा बालेन जस्तो चाहिँ भनौँ नेतृत्व हरेक राष्ट्रमा हुनुपर्छ, यस्तो युवाले देश बनाउँछन् भनेर विश्वले चाहिँ चर्चा गरेछ। बालेन, हर्क साम्पाङ र चाहिँ गोपी हमाल जस्ता नेतृत्व र व्यक्तित्वलाई अहिले विश्वमै चर्चा भएको छ भने नेपालका नेतृत्वले उल्टो चाहिँ के गरेका छन् भन्दाखेरि भारतले यस्तो संवेदनशील राष्ट्रिय सवालमा राष्ट्रको पक्षमा अब भूभाग चाहिँ कब्जा गर्दाको भनौँ प्रशासनिक नक्सा, राजनीतिक नक्सा, सांस्कृतिक नक्सा यसरी च्यालेन्ज गर्दा पनि उनले एउटा चाहिँ विज्ञप्ति अथवा त्यो ध्यानाकर्षण न परराष्ट्र मन्त्रीको ध्यानाकर्षण गएको छ, न चाहिँ परराष्ट्र विभागको गएको छ, न चाहिँ प्रधानमन्त्रीको गएको छ भने यस्तो खालको लज्जास्पद अवस्थिति भएर अहिले आएर तपाईँको के भन्दा अब आदिपुरुष एउटा फिल्मबाट सांस्कृतिक आक्रमण, राजनैतिक आक्रमण, वैदेशिक हस्तक्षेप हरेक तर्फबाट चौतर्फी एट्याकमा नेपालमा पारेर अहिले आदिपुरुष एउटा फिल्म चाहिँ रिलिज भएको अवस्था। आदिपुरुष फिल्मको विषयमा एउटा सरकारले बोल्नु पर्ने ठाउँमा बालेन शाह, हर्क साम्पाङ र पोखराका मेयरहरू जस्तैले बोलिदिनु पर्ने
होइन क्षमता हुनु पर्यो नि। अब तपाईँ त के भन्दा उसको गोटी हुनु हो, चौकीदार हुनु हो, भरिवा हुनु, उसको खानु भएको छ, उसबाट दरबे ध्यान लिनु भएको छ। होइन त्यहाँ त्रुटि रहेछ त किन कसरी सेन्सर पास भयो? नेपाल सरकारबाट सेन्सर पास नगरी फिल्म चलाउन पाइँदैन, कसरी चाहिँ सेन्सर पास भयो त? यो के भयो भन्दा तपाईँको 2-3 दिन पहिला हो जब चाहिँ यो चाहिँ के भन्दा साउथ एसियाबाट चाहिँ नि आदिपुरुषको चाहिँ नि फिल्म रिलिज भयो। त्यो फिल्म विश्वमै रिलिज हुने क्रममा कतिपय देशमा नेपालमा पनि आयो। नेपालमा आइसकेपछि अब त्यहाँ के भन्दा जुन जानकी माता जनकपुरका राजा जनकले चाहिँ खेतमा चाहिँ एउटा हलो लिएर चाहिँ भनौँ जोत्दाको अवस्थामा फालीमा एउटा चाहिँ के भन्दा बाकस अचानक आएर त्यसलाई खोल्दाखेरि एउटा चाहिँ लक्ष्मी जानकी माताको चाहिँ प्रारूप धरती माताको स्थापित भएर त्यहाँ चाहिँ मन्दिर पनि बनेर यो भएको ऐतिहासिक तपाईँको हजारौँ वर्षको इतिहासलाई उसले आज भारतले लड्कारेको छ। चाहिँ त्यो फिल्ममा चाहिँ के भन्दा जानकी त हमारी नेपाल भारत की बेटी है भनेको कुरा आइसकेपछि बालनले सशक्त रूपमा प्रतिवाद गर्न अब तपाईँको त्यसमा जनताहरू समेत चाहिँ समर्थन गरेर फिल्ममा चाहिँ के भन्दाखेरि फिल्म नेपालमा बन्दै लगाइयो। त्यो मात्रै होइन, जुन देशमा नेपाल मात्रमा जुन देशमा आदिपुरुष चाहिँ फिल्म रिलिज हुन्छ त्यो देशमा चाहिँ नेपालको चाहिँ जननी जानकी चाहिँ नेपालको चाहिँ छोरी हुन् भन्ने खालको सन्देश गरेर मात्रै चाहिँ अगाडि भनेर चाहिँ सन्देश दिएका थिए। र अस्ति चाहिँ गोपी कृष्ण हलमा चाहिँ जब चलाउन खोज्दा त्यहाँ पनि ढुङ्गामुढा भयो र पछि आएर चाहिँ नेपाल सरकारले यो चाहिँ गल्ती थियो र सेन्सर गर्यो। सेन्सर गरे पश्चात गल्ती थियो र सेन्सर गर्यो भन्ने कुरा आयो नि। तर त्यो गल्तीलाई नेपाल मात्रै भएन, यो त विश्वकै के भन्दा हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सनातन परिस्थिति पनि लज्जास्पद हुने हुनाले विश्वकै जहाँ चाहिँ यो रिलिज हुन्छ त्यहाँ यो हटाउनु पर्छ भनेर जुन बालनको अडान समर्थन गरेर चाहिँ एउटा विश्व नै हल्लाए। आज देशको प्रधानमन्त्री देशको सरकार चाहिँ चुप्प लाएर तुम चुप मै चुप भनेर चुप्प लाएर भारतको चाहिँ एउटा शरणार्थी भनेर भारतको चाहिँ गोठालो भनेर चुप लाग्नु भनेको याभन्दा कमजोर कालखण्डकै कमजोर भन्दा कमजोर चाहिँ यो सरकार भयो। यो देशले अहिले आज उपाय नलाएर चाहिँ त्यो नागरिकताबाट जनतालाई अल्पमत पारेर विदेशीहरूले नागरिकता दिएर यो नेपाललाई चाहिँ भारतमा गाड्ने रणनीतिमा पनि लागे। त्यतिले नै मात्र नपुगेर हामी कमजोर भयो। हिजोको अस्तिमा 7-8वटा दल मिलेर समाजवादी मोर्चा, एउटा समाजवादी मोर्चा, एउटा राष्ट्रवादी मोर्चा अब आपसी द्वन्द्व र सरकारले निम्ताएको अवस्था छ। यो दुर्भाग्यपूर्ण विडम्बना हो। राजनीतिको र पनि थाहा छैन, आर्थिकको पनि थाहा छैन, गेको ज्ञान पनि थाहा छैन। यी लठाइ थिउन्, यी अर्काका भरौटे नेपाली नागरिकता दिनुमा छ तर के त भन्दा विदेशीको चाहिँ खेताला भावनाले भनेपछि अहिले समाजवादी मोर्चाको कुरा उठाउनु भयो सरले, यो गलत भयो, मोर्चा गठन हुनु हुँदैन थियो। यो गलत त भइगयो। तपाईँको कसरी छ तपाईँको पार्टी कतिवटा छ नि? यहाँ माओवादी पनि एकलमत ल्याउन सकेन, बहुमत प्राप्त पार्टी भएन, एमाले पनि भएन, काङ्ग्रेस पनि भएन। जति देख्नु भएको छ यी त जनताले किन बाँडीचुडी खायो भनेर पठाइदिएछ। जनताको पनि कमजोरी छ किनभने सबल सक्षम मान्छेहरू नभएर सधैँ देशबाट चाहिँ के भन्छ देशलाई ठगेका, जनतालाई ठगेका, सधैँ असफल भएका टेस्टेड अनुहारलाई हामीले पटक सत्तामा पुर्यायौँ, विरासत दियौँ। अब 17,000 मान्छेको रगतको होली खेलेर चाहिँ आएको व्यवस्थाले यो आयातित राजनीति, आयातित धर्म, आयातित विचार, आयातित संस्कृति देश बन्दैन। त उनीहरूले अहिले अब के भने अब राष्ट्रवादी शक्ति एउटा आन्दोलनमा छ। हेर्नुहोस् एमाले एकातिर छ, उसलाई काउन्टर दिनलाई समाजवादी पार्टी भएर हामी एक हुनुपर्छ। सरले कुन पार्टीलाई चाहिँ राष्ट्रवादी शक्ति भन्नुभयो यहाँले? यो राष्ट्रवादी शक्ति एकातिर छ, अर्को समाजवादी पार्टी भन्नाले तपाईँको अहिले देखिएको प्रश्न बोल्दा चाहिँ राष्ट्रिय चाहिँ प्रजातन्त्र पार्टीको चाहिँ लिङ्गदेल नेतृत्वलाई चाहिँ राष्ट्रवादीको रूपमा लिन मिल्छ। र अहिले चाहिँ के छ सर आधारहरू? तपाईँको आधार के छ भन्दाखेरि अर्को कुरो चाहिँ राप्रपा चाहिँ राष्ट्रवादी भनेर आधार एउटा के छ भन्दा उसले कम्तीमा चाहिँ के भन्दा संघीयता खारेज गर्नुपर्छ। मन्त्री सर यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, गहकिलो तर्कसहितको विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। धन्यवाद। जय जननी जय माता।